एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। आफ्नै मान्छेको कपटपूर्ण तमासाले व्यवधान सिर्जना गराएको प्रधानमन्त्री ओलीको टिप्पणी, राष्ट्रपतिमाथि आक्षेप लगाउने काम गरेको भन्दै आक्रोश प्रकट। संसद विघटन राष्ट्रद्रोही कदम भएको कांग्रेस वरिष्ठ नेता पौडेलको जिकिर, पार्टीभित्रको झगडाले संसद विघटन गरेर तानाशाही बन्न खोजेको आरोप। आन्दोलनरत भारतका किसान र सरकार बीच नवौं वार्तामा पनि सहमति जुटेन। आफ्ना माग सम्बोधनमा सरकारी पक्ष तयार नभएको किसानहरूको आरोप। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा एपीएफद्वारा प्रदेश 1 पराजित। समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताधारी पार्टी भित्रै भएको कपटपूर्ण तमासाले व्यवधान सिर्जना गराएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 1 को प्रदेश कमिटीद्वारा काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेकपा भित्र चरम अराजकता र अनुशासनहीनता बढ्दै गएको बताउनु भयो। उहाँले प्रचण्ड माधव समूहलाई संसदीय प्रणालीको अभ्यास र बहस गर्न पनि सुझाव दिनुभएको छ। उहाँले राष्ट्रपति जस्तो सम्माननीय संस्थामाथि आक्षेप लगाउने काम गरिएकोमा रोष प्रकट गर्नुभएको छ। यस्तै उहाँले आफूले न्यायाधीशहरूलाई नभेटेको समेत दाबी गर्नुभयो। न्यायाधीशहरूले भेटघाट गरेको भन्ने विषय प्रमाणित गर्न पनि उहाँले चुनौती दिनुभएको छ। उहाँले भन्नुभयो, मैले यसपटक मात्र होइन, सायद कहिले काहीँ भेटेको छैन। उहाँले झुट प्रचार गरेको भन्दै न्याय प्रणालीमाथि प्रहार गर्ने काम भएको उल्लेख गर्नुभयो। उहाँले भेटघाट बारे समाचार छाप्ने सञ्चार माध्यमलाई झुट बोल्ने कर्तव्यको ठेक्का लिएको संज्ञा दिनुभएको छ। उहाँले न्याय प्रणालीमाथिको विश्वास हटाउन न्याय प्रणालीमाथिको गम्भीर प्रहार र घिनलाग्दा कुरा के हुन सक्छ, उहाँहरू यस कुरालाई प्रमाणित गरेर देखाउन सक्नुहुन्छ, उहाँले प्रश्न गर्नुभयो। उहाँले मिडियाहरू मार्फत लोकतान्त्रिक संस्थाहरूमाथि हमला गर्ने काम भएको समेत बताउनु भएको छ। यस्तै प्रधानमन्त्री ओलीले प्रचण्ड माधव समूहका नेता योगेश कुमार भट्टराईलाई बैगुनी केटोको संज्ञा दिनुभएको छ। प्रदेश नम्बर 1 सम्पर्क कमिटीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले योगेश भट्टराईलाई आफूले अवसर दिएको तर चटक्कै छोडेर गएको बताउनु भयो। कसैको खेत खोसिया छ, कसैको घर खोसिया छ, कसैको पैसा खोसिया छ। रुवाउने पनि तरिका एउटा मात्रै हो र भने, मारेर पनि रुवाएको छ, कुटेर पनि रुवाएको छ, लुटेर पनि रुवाएको छ। अनि मैले हँसाएँ भनेर पिर परेको छ। मान्छे हाँसे अरे जोक्करै रहेछ, जोक्करै हँसारै खतम पारे हुन्छ। नेपाली जनता हाँसेकोमा किन पिर परे होला भनेर त अचम्म लाग्यो। नेपाली जनता खुसी भए हाँसे, किन पिर पर्यो? उहाँले आफ्ना कामप्रति विभिन्न गतिविधि र टिप्पणी गरेको समेत आरोप लगाउनु भएको छ। आफूले गरेका कामहरूलाई खिल्ली उडाउने गरेको भन्दै उहाँले भन्नुभयो, आफूले गरेका हर कुरामा असहजता सिर्जना गराइएको छ। यस्तै प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेका बेला प्रधानमन्त्री ओलीले 4 जना न्यायाधीशलाई भेटेको भन्दै शुक्रबार संवैधानिक इजलासमा रिट निवेदकको तर्फबाट विघटित प्रतिनिधि सभाकी सांसद शशि श्रेष्ठले प्रश्न समेत उठाउनु भएको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटन राष्ट्रद्रोही कदम भएको बताउनु भएको छ। नेपाली कांग्रेस भरतपुर महानगर समितिले भरतपुर 19 शारदा नगर टाउनमा आयोजना गरेको बृहत विरोध सभामा सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले वैशाखमा चुनाव नहुने दाबी समेत गर्नु भएको छ। संसदमा कुनै अवरोध नआउँदा पार्टीमा भएको झगडाले संसद विघटन गरेर तानाशाही बन्न खोजेको समेत आरोप लगाउनु भयो। उहाँले चुनाव आइहाल्यो भन्दैमा आत्तिन नहुने पनि बताउनु भएको छ। प्रतिनिधि सभालाई बचाएपछि बल्ल चुनावमा जानुपर्ने उहाँले बताउनु भयो। प्रतिनिधि सभा पुनर्स्थापना भए कांग्रेस
नै निर्णायक हुने अवस्था आएको भन्दै चुनाव हुने भनेर ढुलमुले नीति लिन नहुने पनि बताउनुभयो। कांग्रेस नेत्री डिला संग्रौलाले संविधानको चिरहरण भएको बताउनु भएको छ। हिटलर तानाशाहको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले निरङ्कुशता ल्याउन खोजेको समेत उहाँले आरोप लगाउनुभयो। कांग्रेस चितवनका सभापति जित नारायण श्रेष्ठले समेत केपी ओलीले राजनीतिक अपराध गरेको आरोप लगाउनु भएको छ। कांग्रेस कम्युनिस्टको दुई समूह मध्ये कुनैसँग नमिल्ने दाबी समेत गर्नुभयो। नेपाली कांग्रेस भरतपुर महानगर समितिका सभापति भरत अधिकारीले संविधानमाथि कुठाराघात भएको बताउनु भएको छ। कम्युनिस्टले कु गरेको आरोप समेत उहाँले लगाउनुभयो। यस्तै नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व अर्थमन्त्री महेश आचार्यले संसद विघटन हुनुमा प्रधानमन्त्री ओलीसँगै प्रचण्ड र माधव नेपाल पनि दोषी रहेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस रत्ननगर नगर समिति चितवनले शनिबार आयोजना गरेको विरोध कार्यक्रममा उहाँले संसद विघटन जस्तो संवैधानिक अपराधको दोषी ओली मात्र नभई प्रचण्ड र माधव नेपाल पनि रहेको बताउनुभयो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने विश्वास व्यक्त गर्नुभएको छ। आज ललितपुर चेम्बर अफ कमर्सको प्रथम वार्षिक साधारण सभामा बोल्दै अर्थमन्त्री पौडेलले मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने विश्वास व्यक्त गर्नुभयो। देशले कुनै विषयमा निर्णय गर्न सकेन भने अन्तिममा निर्णयकर्ता जनता हुने भन्दै उहाँले जनता सार्वभौम सत्ता सम्पन्न शक्ति भएकाले जनताको निर्णय सुन्न सरकारले निर्वाचनमा जाने निर्णय गरेको बताउनु भएको छ। नेपालको संविधानले मध्यावधि निर्वाचनको परिकल्पना र प्रबन्ध गरेको उहाँको भनाइ छ। यस विषय सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन भएकाले सर्वोच्चको फैसलालाई सहर्ष स्वीकार्ने समेत उहाँले दाबी गर्नु भएको छ। गर्नुपर्ने अवस्था आयो भने त्यस्तो अवस्थामा अन्तिम निर्णयाधिकारी जनता हुन् र जनता समक्ष निर्णयका निम्ति जानुपर्दछ। यही मान्यताका साथमा हामी सार्वभौम सत्ता सम्पन्न जनतामा निर्णयका निम्ति जनताको निर्णय सुन्नका निम्ति निर्वाचनमा जाने सरकारले निर्णय गरेको हो। यो यसर्थ मलाई के लाग्दछ भने संविधानमा जे जस्ता प्रबन्धहरू गरिएका छन् यहाँहरूले देख्नुभएको छ। संविधानको धारा 76 को साथले धारा 85 ले मध्यावधि निर्वाचन को परिकल्पना र प्रबन्ध गरेको छ। कस्तो अवस्थामा मध्यावधि निर्वाचन हुन्छ भनेर परिकल्पना गरेको छ, प्रबन्ध गरेको छ। र सँगसँगै म यहाँलाई के बताउन चाहन्छु भने प्रतिनिधि सभामा बहुमत सदस्यहरूको समर्थन साथमा राखेर साथमा रहेको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशका निम्ति जाने निर्णय गरे हुनाले यसै मन्त्री पौडेलले आगामी निर्वाचनले अनुशासित मर्यादित र जनताप्रति उत्तरदायी प्रतिनिधि सभाको निर्माण गर्ने पनि बताउनु भएको छ। विश्व स्वास्थ्य संगठन लगायतका अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूले निर्धारण गरेका मापदण्डका आधारमा क्रमिक रूपमा सम्पूर्ण नेपालीहरूलाई कोभिड विरुद्धको भ्याक्सिन निशुल्क रूपमा उपलब्ध गराउने समेत उहाँको दाबी छ। मन्त्री पौडेलले सरकारले निश्चित आकारको बजेटको प्रबन्ध गरी खोप कोष स्थापना गरेको र यसमा अन्तर्राष्ट्रिय दात्री निकायहरूले पनि स्वैच्छिक रूपमा सहयोग गर्न सक्ने व्यवस्था गरेको भए पनि देशभित्रका कुनै नागरिक तथा संघ संस्थासँग सहयोग लिने अथवा सहयोगको अपिल गर्ने नगरिएको पनि स्पष्ट पार्नु भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले प्रबुद्ध व्यक्ति समूह ईपीजी को प्रतिवेदन भारतले बुझ्नुपर्ने बताउनु भएको छ। भारत भ्रमणमा रहनुभएका मन्त्री गेवालीले आज बिहान भारतीय पत्रकार संघको अन्तर्क्रियामा बोल्ने क्रममा यस्तो बताउनु भएको थियो। प्रतिवेदनलाई अध्ययन गरेर क्रमशः कार्यान्वयनमा लैजानुपर्ने पनि उहाँको भनाइ छ। नेपाल र भारत बीच रहेका 1950 लगायतका सन्धि 1950 लगायतका सन्धि र सम्झौता पुनरावलोकनका लागि सुझाव दिन 2073 सालमा ईपीजी गठन गरिएको थियो। ईपीजी को 2 वर्षे समयावधि 20 असार 2075 सालमै सकिएको छ। गत वर्ष असार 15 र 16 गते काठमाडौँमा बसेको ईपीजी को अन्तिम बैठकले सुझावहरू समेटेर संयुक्त प्रतिवेदनलाई अन्तिम रूपमा दिएको थियो। सोही बैठकले प्रतिवेदनलाई टुङ्गो लगाउँदै दुवै देशका प्रधानमन्त्रीहरूलाई बुझाउने निर्णय समेत गरेको छ। त्यसपछि मात्रै प्रतिवेदन सार्वजनिक गर्ने सहमति भए पनि संयुक्त प्रतिवेदन तयार भएको 2.5 वर्ष बितिसक्दा समेत भारतले प्रतिवेदन बुझ्न आनाकानी गर्दै आएको छ। शुक्रबार नयाँ दिल्लीमा सम्पन्न नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा पनि नेपाली पक्षले यो विषयलाई उठाएको थियो। त्यसअघि भारतीय विदेश मन्त्री एस जयशंकरसँगको भेटमा पनि मन्त्री गेवालीले ईपीजी मुद्दा उठाउनु भएको थियो। तर ती दुवै छलफलमा भारतीय पक्षले ईपीजी को प्रतिवेदनको बारेमा स्पष्ट जवाब पनि दिएको छैन।
नेकपाका प्रधानमन्त्री ओली पक्षका नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री ओली पक्षका नेता तथा गृहमन्त्री रामबहादुर थापा बादलले प्रतिनिधि सभा पुनर्स्थापना हुनु भनेको प्रतिगमन हुँदै राज संस्था स्थापनातर्फ लाग्नु भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज धनकुटामा आयोजना गरेको वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै थापाले देशलाई बचाउनका लागि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेको बताउनुभयो। गृहमन्त्री थापाले जनताको बीचमा संघीय गणतन्त्रको नारा लिएर जाने उल्लेख गर्दै संसद पुनर्स्थापनाको नारा लिएर हिँड्नेहरू पक्षगामी भएको समेत आरोप लगाउनुभयो। राज संस्था पुनर्स्थापना होस् भन्ने चाहना राख्नेहरू अहिले संसद पुनर्स्थापनाको माग गर्दै हिँडेका छन् उहाँले भन्नुभयो। थापालाई आजै धनकुटामा विद्यार्थीहरूले कालो झण्डा समेत देखाएका छन्। उनीहरूले गृहमन्त्री थापा विरुद्ध नाराबाजी गर्दै कालो झण्डा देखाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि देशभर जानभएका ओली पक्षका नेता एवं मन्त्रीहरूलाई ठाउँ ठाउँमा कालो झण्डा देखाउन थालिएको छ। केही समय अघि गृह जिल्ला स्याङ्जामा पुग्नु भएकी पद्मा अर्याललाई पनि नेभी संघका विद्यार्थीहरूले कालो झण्डा देखाएका थिए भने गृहमन्त्री थापालाई समेत आफ्नै गृह जिल्ला चितवनमा पनि कालो झण्डा प्रस्तुत गरिएको थियो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले राष्ट्रपति तथा प्रधानमन्त्रीले संविधानको मर्म र भावना अनुरूप नचलेको बताउनु भएको छ। सरकारले गरेको प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध काठमाडौँमा आयोजित एक विरोध सभामा सम्बोधन गर्दै नेता सिंहले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको मर्म र भावना अनुरूप चल्न नसकेको बताउनुभयो। नेपालको परिवेश अनुकूल स्थिरता र स्थायित्व दिनको निम्ति बहुमत प्राप्त सरकारले प्रतिनिधि सभा विघटन गर्न नपाउने व्यवस्था संविधानमा गरिएको भए पनि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेर संविधानको मर्म अनुरूप नचलेको बताउनुभयो। संविधानको रक्षक तथा पालना गर्ने संस्थाको रूपमा समेत रहेको राष्ट्रपति पद समेत संविधानको बर्खिलापमा आएको प्रतिनिधि सभा विघटनको प्रस्ताव हेर्दै नहेरी अनुमोदन गरेकाले राष्ट्रपतिले पनि संविधान अनुरूप नचलेको उहाँको भनाइ छ। दुरुपयोग गर्न पाइन्छ र यो असंवैधानिक भने त संविधान बमोजिम संविधानको भावना र मर्म बमोजिम चल्नुपर्ने प्रधानमन्त्री संविधानको यो चाहिँ जुन मर्म र यो चाहिँ जुन भावना बमोजिम नचलेको कारणले गर्दाखेरि उहाँसँग चाहिँ हुँदैन भएको। संघीयता लोकतन्त्र तथा गणतन्त्रलाई संस्थागत गर्नका निम्ति प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपालाई जनताले 2/3 हाराहारीमा मत दिएको भए पनि ओलीले अराजनीतिक चरित्र देखाई जनमतको अपमान गरेको समेत सिंहले आरोप लगाउनुभयो। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमका विरुद्धमा देशका 753 वटै पालिकाहरूमा आज विरोध र्याली तथा सभाको आयोजना गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली पक्षका स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेवाङले वर्तमान सरकार संविधान अनुरूप नै काम गरिरहेको दावी गर्नु भएको छ। आज नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 1 को प्रदेश कमिटीद्वारा काठमाडौँमा आयोजित कार्यकर्ता भेलामा सम्बोधन गर्ने क्रममा उहाँले वर्तमान सरकारले संविधान अनुसार नै काम गरिरहेको बताउनुभयो। संसद विघटन भइसकेपछि सरकारले गरेका विभिन्न काममा प्रश्न उठाइएको भन्दै उहाँले सरकार संविधान अनुसार नै कार्यरत रहेको दावी गर्नु भएको छ। संविधानको धारा 77 ले प्रधानमन्त्री कस्तो अवस्थामा रिक्त हुन्छन् भन्ने व्यवस्था गरेको भन्दै उहाँले निर्वाचनबाट नयाँ प्रधानमन्त्री नआउन्जेल वर्तमान मन्त्री परिषदले सम्पूर्ण काम गर्न पाउने व्यवस्था संविधानमै उल्लेख भएको पनि जिकिर गर्नुभयो। नेमाङले सरकारले घोषणा गरेको वैशाख 17 र वैशाख 27 गते नै निर्वाचन हुने पनि दावी गर्नुभएको छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा सरकारले तोकिएको समयमा निर्वाचन गराउँदैन भनी भ्रम फैलाउँदै सर्वोच्चलाई अनावश्यक दबाब दिन खोजिएको भन्दै विज्ञहरूले टिप्पणी गरेको पनि उहाँको भनाइ छ। स्थायी कमिटी सदस्य नेवाङले संविधानमा यो देशको राज्य प्रणाली संसदीय राज्य प्रणाली हुने भनिएको उल्लेख गर्दै संसदीय शासन प्रणालीमा प्रधानमन्त्रीको विशेषाधिकार पनि हुने बताउनुभयो। संविधानले प्रधानमन्त्री ओलीको विशेषाधिकारलाई निषेध नगरेको समेत उहाँको दावी छ। सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा बाहिर बोलेर दबाब दिन नहुने समेत उहाँले बताउनु भएको छ। सामाजिक अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको निर्णयलाई सदर गरेमा जनता अदालत विरुद्ध आन्दोलनमा आउने टिप्पणी गर्नु भएको छ। माइतीघर मण्डलामा नागरिक अगुवा तथा नागरिक आन्दोलनलाई सम्बोधन गर्दै डाक्टर केसीले अहिलेसम्म अन्तिम आश न्यायालयसँग रहेको पनि बताउनुभयो। न्यायपालिका जनताको आशाको केन्द्र भएकाले यसमा भरोसा रहेको समेत
उहाँको भनाइरहेको छ। यस्तै उहाँले अदालतले जनताको अधिकार रक्षा गर्न पर्ने भन्दै स्थिर सरकारका लागि हामीले भोट दिएकालाई प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको निर्णय गैर संवैधानिक भएको समेत टिप्पणी गर्नु भएको छ। यस्तै उहाँले अदालत पनि जनताको निगरानीमा रहेको डाक्टर केसीको भनाइ छ। प्रधानमन्त्री ओलीको गैर संवैधानिक कामको सुनवाई गर्दै अदालतले संविधानलाई रक्षा गर्ने आश आफूहरूलाई रहेको पनि केसीको टिप्पणी रहेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। आफ्नै मान्छेको कपटपूर्ण तमासाले व्यवधान सिर्जना गराएको प्रधानमन्त्री ओलीको टिप्पणी। राष्ट्रपतिमाथि आक्षेप लगाउने काम गरेको भन्दै आक्रोश प्रकट। संसद विघटन राष्ट्रद्रोही कदम भएको कांग्रेस वरिष्ठ नेता पौडेलको जिकिर। पार्टीभित्रको झगडाले संसद विघटन गरेर तानाशाही बन्न खोजेको आरोप। आन्दोलनरत भारतका किसान र सरकार बीचको नवौं वार्तामा पनि सहमति जुटेन। आफ्ना माग सम्बोधनमा सरकारी पक्ष तयार नभएको किसानहरूको आरोप। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा एपीएफ द्वारा प्रदेश 1 पराजित। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाली कांग्रेस चितवनले जिल्लाका 7 पालिकामा आज विरोध सभा सम्पन्न गरेको छ। कांग्रेसको केन्द्रीय कार्यक्रम अनुसार आज सबै पालिकामा विरोध सभा सम्पन्न गरिएको हो। भरतपुर महानगरपालिकामा वरिष्ठ नेता रामचन्द्र पौडेल सहित अन्य पालिकाहरूमा केन्द्रीय तथा जिल्ला स्तरीय नेताहरूले सम्बोधन गरेका छन्। कांग्रेस चितवनको प्रदर्शनीमा वरिष्ठ नेता रामचन्द्र पौडेल, केन्द्रीय सदस्य महेश आचार्य, धनराज गुरुङ, डिला संग्रौला सहितका केन्द्रीय नेताहरूले सम्बोधन गर्नुभएको छ। महानगरपालिकाको विरोध सभालाई कांग्रेस केन्द्रीय सदस्य डिला संग्रौलाले समेत सम्बोधन गर्नुभएको थियो। राप्ती नगरपालिकाको भण्डारामा र रत्ननगर नगरपालिकाको बकुल्लहरमा महेश आचार्यले सम्बोधन गर्नुभयो भने खैरानीको पुरानो पर्सामा धनराज गुरुङले सम्बोधन गर्नुभएको छ। यस्तै कालिकाको भीमोदय चोक पदमपुरमा नेपाली कांग्रेस चितवनका सचिव उत्तम जोशीले सम्बोधन गर्नुभएको थियो। माडीको बसन्तपुरमा र इच्छा कामनाको मुगलिन बजारमा भएको सभालाई जिल्ला स्तरका विभिन्न नेताहरूले सम्बोधन गरेका कांग्रेस चितवनका सभापति जित नारायण श्रेष्ठले जानकारी दिनुभएको छ। सरकारले संसद विघटन गरेको विषयलाई लिएर कांग्रेसले चरणबद्ध आन्दोलनको घोषणा गरेर जनतामाझ गएको हो। यसअघि कांग्रेसले जिल्ला स्तरीय प्रतिनिधि सभा, प्रदेश सभा हुँदै पालिका तहमा पनि विरोध सभा गर्न लागेको छ।
सरकारको असंवैधानिक कदमको विरोधमा आन्दोलन गर्दै आएको कांग्रेसले माघ 8 गते जिल्लाको 98 वटै वडामा विरोध प्रदर्शन गर्ने तयारी गरेको छ। पूर्व प्रहरी नायब निरीक्षक कल्पना पौडेलले रेस्टुरेन्ट सञ्चालन गर्नु भएको छ। 22 वर्ष नेपाल प्रहरीमा सेवा गरेर अवकाश लिनुभएकी पौडेलले भरतपुर स्थित 24 कोटीमा क्युमिन रेस्टुरेन्ट एन्ड थाली किचन सञ्चालनमा ल्याउनु भएको हो। आज एक कार्यक्रमका बीच राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति पार्वती रावल, बागमती प्रदेश सांसद कञ्चन खनाल, रेना गुरुङ, पार्वती सिलवाल, भरतपुर महानगरपालिकाका उपमेयर पार्वती शाह ठकुरीले एकैसाथ उद्घाटन गर्नु भएको थियो। करिब 1 करोड भन्दा बढीको लगानी रहेको रेस्टुरेन्टमा 12 जनाले रोजगारी पाएका छन्। उद्घाटन कार्यक्रममा राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति पार्वती रावलले व्यवसाय सफलताको कामना गर्नु भएको छ। यस्तै पौडेलले आफ्नो सेवामा रहँदा आफ्नो कर्तव्यलाई सबैभन्दा माथि राखी ज्यानकै बाजी लगाएको घटना सबैको मन मस्तिष्कमा ताजा रहेको भन्दै रावलले पौडेलको न्यायका लागि साथ दिने पनि बताउनु भएको छ। यस्तै सांसद कञ्चन खनालले पौडेलले नेपाल प्रहरीमा सेवारत रहँदा भोगेको जोखिमयुक्त घटनाका बावजुद आत्मविश्वासका साथ अगाडि बढ्नु सबैका लागि उत्प्रेरक भएको पनि बताउनु भयो। यस्तै सांसद रीना गुरुङले पौडेलको जीवन आफैमा एक प्रेरक प्रसंग बनेको उल्लेख गर्नु भएको छ। नेपाल सरकारको कर्मचारी रहँदा सहज न्याय नपाएको अवस्था सरकारवालाहरूले स्वीकार गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। रेस्टुरेन्टको क्युमिन रेस्ट्रो एन्ड थाली किचन नाम दिइएको छ। जीवनको 22 वर्षे सेवा अवधिमा टिकौली ढाँट सार्ने विवादमा भएको आगजनी रोक्ने प्रयास गर्दा आफूले ज्यानको बाजी लगाएर कर्तव्य निर्वाह गरे पनि न्याय नपाएकाले न्यायको लडाई जारी राखेको समेत उहाँले जिकिर गर्नु भएको छ। कल्पना पौडेल जिल्ला प्रहरी कार्यालय चितवनमा कार्यरत रहँदा टिकौली ढाँटमा आक्रोशित भिडले आगजनी गर्दा चलेर गम्भीर घाइते समेत हुनु भएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। ठूला जलविद्युत आयोजनाको निर्माण, सञ्चालन र मर्मत समारका लागि आवश्यक जनशक्ति तयार गर्ने उद्देश्यका साथ स्थापना गरिएको जर्मन प्राविधिक शिक्षालयलाई जर्मनीको एक संस्थाले विभिन्न उपकरणहरू सहयोग गरेको छ। जर्मनी स्थित स्टेलवा हाइड्रो कम्पनीले धादिङको धुनीबेसी नगरपालिकामा स्थापना गरिएको सो शिक्षालयलाई झण्डै 50 लाख रुपैयाँ बराबरको अत्याधुनिक खालका टर्बाइन र अटोमेसन उपकरण प्रदान गरेको हो। शेषकान्त फाउन्डेसनद्वारा सञ्चालित सो शिक्षालयमा दक्ष प्राविधिक सम्बन्धी तालिम लिनेहरूका लागि ती उपकरणहरूबाट व्यावहारिक ज्ञान हासिल गर्न सहयोग पुग्ने कम्पनीका प्राविधिक निर्देशक पवन ढकालले जानकारी दिनुभएको छ। विदेशमा सिकेका ज्ञान र पुँजी स्वदेशमै लगानी गर्ने उद्देश्यले आफू कार्यरत कम्पनी मार्फत सन् 2015 देखि नै धादिङ जिल्लामा विभिन्न शैक्षिक क्रियाकलाप सञ्चालन गर्दै आएको समेत उहाँको भनाइ छ। यस शिक्षालयबाट एक ब्याच समूह उत्तीर्ण समेत भइसकेका छन् भने कोभिड-19 का कारण केही ढिला भए पनि आगामी वैशाखदेखि अर्को समूहको तालिम समेत सुरु गरिने फाउन्डेसनका अध्यक्ष विश्वेश्वर प्रसाद ढकालले जानकारी दिनुभएको छ। उहाँका अनुसार 4 करोड 60 लाख रुपैयाँको लागतमा शिक्षालय स्थापना गरी 40 जना विद्यार्थीहरू बस्न मिल्ने होस्टल र 18 कोठा भएको अलग्गै विद्यालय भवन पनि निर्माण भएको छ भने नेपालमै सस्तो, किफायती र सुरक्षित प्रिफाइब ढाँचाका घरहरू निर्माण गर्न आवश्यक उपकरण र दक्ष जनशक्ति तयार गर्न एक जर्मनी कम्पनीसँग सहकार्य गरिएको छ। यस्तै जर्मनीको युनिभर्सिटी अफ वाडेन वेटरनबर्गसँगको सहकार्यमा विद्यार्थी आदान प्रदान गर्ने सम्बन्धी सहमति पनि भएको उहाँले बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा लामो समयदेखि आन्दोलनरत किसानसँग सरकारी प्रतिनिधिहरूले गरेको वार्ता फेरि पनि सहमति बिनै टुङ्गिएको छ। कृषि सम्बन्धी 3वटा नयाँ कानुन खारेज गर्न माग गर्दै आन्दोलन गरिरहेका किसानका प्रतिनिधिसँग केन्द्रीय सरकारका 3 मन्त्रीहरूले वार्ता गरेका थिए। यति बेला भएको 9औं वार्तामा पनि कुनै निर्णय हुन नसकेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। अर्को वार्ता आउँदो मंगलबारका लागि तोकिएको छ भने सरकारी पक्षले आफूहरू धेरै लचक हुँदा पनि किसानका प्रतिनिधिहरू सहमतिमा नआएको बताएका छन् भने यता आन्दोलनरत किसानका नेता जोगिन्दर सिंह उर्गाहनले 3वटै कानुन खारेज गर्न आफूहरूले माग गरेपछि सरकारी पक्ष तयार नभएकाले सहमति नभएको दावी गर्नुभएको छ। भारतमा कृषि सम्बन्धी 3 कानुन प्रति असन्तुष्टि जनाउँदै देशका विभिन्न ठाउँका साथै केन्द्रीय राजधानी तथा नयाँ दिल्लीमा समेत किसानहरूले बृहत प्रदर्शन गरेका छन्। किसान संगठनका अगुवाहरूले कृषि सम्बन्धी विवादास्पद कानुन खारेज नै हुनुपर्ने अडान राखेका छन्।
सरकारले ठूलो उपलब्धिका रूपमा व्याख्या गर्दै आइरहेको कानुनहरू किसानहरूले नै खारेज गर्नुपर्ने अडान राखेपछि सरकार थप समस्यामा परेको छ। कालिका समाचारमा अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा एपीएफले प्रदेश 1 लाई 135 रनले हराएको छ। एपीएफले दिएको 144 रनको लक्ष्य पछ्याएको प्रदेश 1 42 ओभर 4 बलमा 108 रनमा अल आउट भएको थियो। प्रदेश 1 का लागि मनिष थापाले सर्वाधिक 18 रन बनाएका थिए भने एपीएफका अविनाश बोहराले 5, बसन्त रेग्मीले 2 र शरद भेसवाकर तथा किशोर महतोले 1-1 विकेट लिएका थिए। यसअघि कीर्तिपुर मैदानमा टस हारेर ब्याटिङको निम्ति पाएको एपीएफले 48 ओभर 4 बलमा 243 रनमा अल आउट भएको थियो। एपीएफका ओपनर आसिफ शेख 59 रन बनाएर आउट भएका थिए भने बसन्त रेग्मीले 40, सन्दीप जोरा 30, कप्तान शरद भेसवाकरले 20, सुभाष खकुरेल र किशोर महतोले समान 19 रन जोडेका थिए। त्यस्तै सुमित महर्जन 14 रनमा आउट भएका छन्। प्रदेश 1 का फिरदौस अन्सारी, दिपेश कणेल, हेमन्त राय र शरवण यादवले पनि 2-2 विकेट लिएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। आफ्नै मान्छेहरूको कपटपूर्ण तमासाले व्यवधान सिर्जना गराएको प्रधानमन्त्री ओलीको टिप्पणी। राष्ट्रपतिमाथि आक्षेप लगाउने काम गरेको भन्दै आक्रोश प्रकट। संसद विघटन राष्ट्रद्रोही कदम भएको कंग्रेस वरिष्ठ नेता पौडेलको जिकिर। पार्टीभित्रको झगडाले संसद विघटन गरेर तानाशाही बन्न खोजेको आरोप। आन्दोलनरत भारतका किसान र सरकार बीचको 9औं वार्तामा पनि सहमति जुटेन। आफ्ना माग सम्बोधनमा सरकारी पक्ष तयार नभएको किसानहरूको आरोप। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा एपीएफद्वारा प्रदेश 1 पराजित। यससँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।